brought to you by YY Dynamite Thumbs up. Pioneer, abo sabai connected. प्रतिनिधि सभा सदस्य डाक्टर सुनील शर्मालाई कालो मुसो दल्न आह्वान गर्ने माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका संयोजक पवन कार्कीलाई अछुतल्याङ गतिविधि गर्न काङ्ग्रेसले नेता सुविधा पोखरेलले चेतावनी दिएका छन्। अखिलका संयोजक कार्कीले सांसद शर्मालाई कालो मुसो दल्न अभिव्यक्ति दिएपछि काङ्ग्रेस नेता पोखरेलले यस्तो चेतावनी दिएका हुन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहको सबै नेताका सम्पत्ति छानबिन हुने बताएका छन्। शुक्रबार नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा मन्त्री गुरुङले राजनीतिक दलका नेता र उच्च पदस्थिति कर्मचारीको सम्पत्ति छानबिन गर्ने विषय सरकारको नीति तथा कार्यमै उल्लेख भएको अब सरकार त्यसतर्फ अग्रसर हुने बताएका हुन्। दाङमा जङ्गली च्याउ खाएर बिरामी परेका आमा छोरीको मृत्यु भएको छ। बङ्गाचुली गाउँपालिका चार मैकुटी 17 वर्षीय ईश्वरी सुनार र शुक्रबार दिउँसो गोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी राजन गौतमले राजन पोखरेलले जानकारी दिएका छन्। उनकी 11 वर्षीय छोरी अस्मिताको बुटवल स्थित लुम्बिनी प्रदेशको अस्पतालमा उपचारको क्रममा बुधबार मृत्यु भएको थियो। च्याउ खाएर बिरामी भएका ईश्वरीका श्रीमान अजय सुनारको घोराई स्थित प्रतिष्ठानमा उपचार जारी छ। नेपालमा घुम्नका लागि बङ्गलादेशबाट 700 पर्यटक नेपाल आएका छन्। उनीहरू जहाज चार्टर गरेर शुक्रबार काठमाडौँ आएका हुन्। नेपाल भ्रमणमा आएका बङ्गलादेशी पर्यटकलाई त्रिभुवन विमानस्थल नेपाल पर्यटन बोर्डले पञ्चे बाजासहित स्वागत गरेको थियो। नेपाल आउने बङ्गलादेशी पर्यटकलाई नेपालको सम्राट टुर एन्ड ट्राभल्स प्रणालीको व्यवस्थापन गरेको छ। बङ्गलादेशको ढाकामा रहेका माउन्टेन क्लबका मार्फत नेपाल आएका बङ्गलादेशी पर्यटकहरूले ऐतिहासिक सम्पदाको भ्रमण गर्न तय भएको छ। पर्यटन बोर्डका अनुसार सन् 2023मा हालसम्म बङ्गलादेशबाट करिब 13,600 पर्यटक नेपाल आएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड सावित्रा भण्डारी सम्बाले इजरायलको क्लब हेपोएल र रानानामा डेब्यू गरेकी छिन्। अनेथा कप अन्तर्गत बिहिबार हारेदारा विरुद्ध खेलमा सम्बाले क्लबका लागि डेब्यू गरेकी हुन्। खेलमा आधी गोल र सम्बाले 1-1 गर्दा रानानाले 2-0 गोल जित निकालेको छ। यससँगै सम्बा युरोपियन क्लबका लागि गोल गर्न पहिलो खेलाडी समेत बनेकी छिन्। संक्षिप्त खबर सकियो। एना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। अब सबै कनेक्टेड।